नमस्कार न्यूज एन्ड भ्यूजमा यहाँहरुलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म धर्मराज भट्ट। शिक्षकहरू 3 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलनमा रहे। विशेष गरी सरकारले संसदमा दर्ता गराएको शिक्षा विधेयकमा उनीहरूको विमति छ। उनीहरूले 18 बुँदे विमति नै राखेर काठमाडौँ केन्द्रित आन्दोलन गरे। त्यो समयमा विद्यार्थीहरूको पढाइ अस्तव्यस्त बन्यो। अन्तिममा आएर आज सरकारसँग वार्ता भयो र उनीहरू अब आइतबारदेखि विद्यालय खोल्ने गरी घर फर्किएका छन्। तर यसबीचमा अब विश्लेषण के भइरहेको छ भने उनीहरूका बीचमा वार्ता त भयो, तर आन्दोलन चाहिँ हात्ती आयो फुस्स भयो भनिरहेका छन्। केही शिक्षकहरूले अझ विशेष गरी विद्यालय कर्मचारीदेखि लिएर राज शिक्षकहरूले चाहिँ फेरि हामीलाई यो चाहिँ धोका दिइयो भनेर उनीहरूले भनिराखेको अवस्था छ र अरू शिक्षकहरू चाहिँ ठिकै भयो भनेर आशा बोकेर अब घर फर्किएका छन्। विशेष गरी उनीहरूले काठमाडौँ आउँदाखेरि सबैभन्दा चर्को रूपमा उठाएको माग हामीहरूलाई स्थानीय तह अन्तर्गत राख्दा मेयर उपमेयरहरूले या जनप्रतिनिधिहरूले हामीलाई राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा सरुवा बढुवा गर्छन् भन्ने नै थियो र त्यो आन्दोलन पछि बिस्तारै त्यो माग चाहिँ मत्थर हुँदै गयो र सरकारले अब के भनिदियो भने संविधानसँग बाँझिएका विषयहरूमा हामी केही पनि भन्न सक्दैनौँ, अरू विषयमा चाहिँ हामी यो विधेयकमा संशोधन मार्फत हेर्नेछौँ भनेर उनीहरूलाई आश्वासन जनाएको छ। अब शिक्षकहरूको आन्दोलन कति उचित थियो या विधेयकको मस्यौदा गरिँदाखेरि हाम्रा राजनैतिक नेतृत्वहरूले किन हेक्का राख्न सकेनन् भन्ने अर्को विषय। यसैमाथि चाहिँ अर्को अनुत्तरित प्रश्न पनि जस्तै बनेको छ। जस्तो अहिले उनीहरूबीच सहमति भइसके पश्चात राजनैतिक दलहरूले जुन चाहिँ होडबाजी गरिरहेका छन् जस लिनमा हामीले चाहिँ यो शिक्षक आन्दोलनलाई सफल बनायौँ वा उहाँहरूका मागहरू सम्बोधन गर्ने बाटोसम्म पुर्यायौँ उहाँहरूले जसरी भनिरहनु भएको छ त्यो भनेअनुसार विधेयक बनाउँदाखेरि चाहिँ उनीहरूले कस्तो खालको मस्यौदा बनाए, किन ध्यान पुर्याएनन् भन्ने विषय अर्को विषय छ। यसैमाथि शिक्षा राज्य मन्त्रीले कतै बोलेको सुनिएको छ कि यो विधेयक छलफल पनि गराइएन भन्ने विषय छ भने अर्को शिक्षा मन्त्री अशोक कुमार राई जो अहिलेका शिक्षा मन्त्री छन् उनी स्वयं निजी विद्यालयका सञ्चालक भएका कारणले गर्दाखेरि पनि निजी चाहिँ क्षेत्रले राखेका मागहरू हुबहु सम्बोधन गरिए र शिक्षकहरूलाई मारमा पर्ने गरी या काठमाडौँ ओह्राल्ने गरेको यो विधेयक आयो भनेर पनि यसै बीचमा विश्लेषण भइराखेको अवस्था छ। अब यसभित्रको अन्तर्य पक्कै पनि अशोक कुमार राईले चाहिँ यो विधेयक नै छलफल नगराउनुमा एउटा अन्तर्य त पक्कै पनि लुकेकै होला। अझ त्यसमाथि आन्दोलन यस्तो बेलामा भएको छ देशका प्रधानमन्त्री विदेश भ्रमणमा छन् र शिक्षा मन्त्री पनि लाचार बनेका छन्। वार्ता समिति मार्फत वार्ता त भएको छ तर शिक्षा मन्त्रीको प्रत्यक्ष संलग्नता या यसबारेमा टीका टिप्पणी खासै देखिएन। यो अवस्थामा अब विश्लेषण गर्न योग्य या मनन गर्न योग्य कुराहरू के छन् भने अब संविधानसँग बाँझिएका विषयहरू कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ। एकातर्फ शिक्षकहरूको नियुक्ति सरुवा बढुवाका विषयहरू स्थानीय तहले गर्ने भनेर विधेयकले भन्छ। माध्यमिक शिक्षा तहसम्मको अधिकार नियमनको अधिकार स्थानीय तहलाई हाम्रो संविधानले दिएको छ। अर्कोतर्फ शिक्षक नियुक्ति गर्ने स्थानीय तह, उनीहरूको सरुवा बढुवा गर्ने पनि स्थानीय, तर उनीहरूको सेवा सुविधा चाहिँ फेरि केन्द्रबाट आइरहेछ। अनि पूर्व प्राथमिक तह जसलाई बाल कक्षा भनिन्छ त्यसका सहजकर्ताहरूलाई फेरि स्थानीय तहले व्यवस्थापन गरिरहेको अवस्था छ। यो दुई विधा चाहिँ के का कारणले उत्पन्न भइरहेको हो भन्ने जानकारहरूले पनि बुझ्न सकिरहेका छैनन्। उनीहरू के भन्छन् भने यो सब भनेको संवैधानिक जटिलता होइन, संवैधानिक जटिलता एकछिनमै सल्टिन्छ यदि यी राजनैतिक दलहरू सुल्झिए, यी राजनैतिक दलहरूले चेत फुर्याएछन् भने यो समस्या एकैछिनमा सल्टिन्छ भनिरहेका छन्। तर राजनैतिक दलहरू फेरि यो सल्ट्याउनका लागि किन चाहिँ हात अगाडि बढाइराखेका छैनन्। यो बीचमा यस्ता यी विविध प्रश्नहरू पनि उठेका छन्। त्यसमाथि यो चाहिँ शिक्षकहरूका सङ्गठनहरू कसरी प्रयोग भइरहेछन् नेपालमा, शिक्षक मात्रै होइन अरू पार्टीहरूका जति पनि क्षेत्रमा जुनसुकै क्षेत्रमा पेशागत सङ्गठनले गाँजेका कारणले गर्दाखेरि देश बिग्रिराखेको छ। शिक्षक मात्रै होइन अन्य पेशागत सङ्गठनहरू किन बन्छन् भन्दाखेरि तिनीहरूको सबैले दिने उत्तर भनेको पेशागत हकितका लागि हो। तर त्यसको अपव्याख्या गर्दै व्यवहार त भने त्यो भोलिका दिनमा राष्ट्रिय सभाको सदस्य बन्ने, प्रदेश सभामा टिकट पाउने या जस्तो शिक्षककै विषयमा भन्नुपर्दा पनि शिक्षकबाट रिटायरमेन्ट भइसकेपछि मैले के गर्ने त भन्ने विषयमा अर्को उसको विकल्प भनेको त्यहाँ बेलासम्म राजनीति बनिसकेको हुन्छ र त्यसको जग उसले शिक्षक हुँदाखेरि बनाएका सङ्गठनहरू मार्फत उसले त्यो जग बसालिरहेको हुन्छ। अब यो अवस्थामा संविधानले चाहिँ त्यस्ता सङ्गठनहरू बनाउन देऊ भन्छ, विधेयकमा चाहिँ नबनाऊ भनेर भनिदियो। यस्ता विभिन्न जटिलताहरू छन्। त्यसमाथि
अर्को अहिले चाहिँ शिक्षकहरूमाथि पनि प्रश्न उठिराखेको, यद्यपि उनीहरू अहिले एउटा आशा बोकेर त गएका छन्, तर उनीहरूमाथि पनि प्रश्न किन उठिराखेको छ भने एसईई को विद्यार्थीलाई गणित विज्ञान पढाउने कुनै इन्स्टिच्युटमा या कोचिङ सेन्टरमा गयो भने त्यहाँको शिक्षक हुन्छ आइएससी फेल भएको या आइएससी पढिरहेको शिक्षकले पढाएर उनीहरू एसईईमा उत्कृष्ट नतिजा ल्याउन सक्छन्। तर बीएससी गरेका एमएससी गरेका शिक्षकहरूले पढाउँदा पनि 30 नम्बरभन्दा बढी कट्न किन सक्दैन भन्ने प्रश्नहरूको उठेको छ। यो बीचमा शिक्षकहरूले समयानुकूल उनीहरू चाहिँ अपडेट हुन सकेनन् भन्ने अर्को प्रश्न पनि उठेको छ र राहत शिक्षकको विषय पनि त्यही भएको छ। अहिले राहत शिक्षकहरूको आन्तरिक प्रतिस्पर्धा मार्फत उनीहरू पास हुन्छन् भने उनीहरूलाई चाहिँ त्यो सरहको सेवा सुविधा दिएर स्थायी गरौँ र फेल हुनेहरूलाई चाहिँ त्यो सरहको सेवा सुविधा दिएर विदाई गरौँ भन्दाखेरि राहत शिक्षकहरूको अर्को खालको असन्तुष्टि छ र उनीहरू फेरि अर्को आन्दोलन चर्काउनेसम्मको चेतावनी पनि दिइरहेका छन्। हामी यहाँहरूलाई यो शिक्षकहरू किन काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिए र सहमति के विषयमा भयो भन्ने विषयमा एउटा रिपोर्ट प्रसारण गर्छौँ, त्यसपछि हामी यहाँहरूका फोन कल लिनेछौँ। यो रिपोर्ट विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको शिक्षा विधेयक विरुद्ध देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू पठन पाठन नै ठप्प गरेर सडक आन्दोलनमा उत्रिँदा संघीय राजधानी काठमाडौँ 3 दिनसम्म अस्तव्यस्त रह्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा रहँदा शिक्षकहरू सडक सङ्घर्षमा उत्रिएपछि राष्ट्रिय राजनीति कम सकसपूर्ण भएन। वार्ताको नेतृत्वलाई लिएर असन्तुष्ट शिक्षक तथा कर्मचारीहरूले कार्यकारी प्रमुखसँगै वार्ता गर्ने नभए वार्तामै नबस्ने अल्टिमेटमका बीच कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठदेखि समग्र राज्य संयन्त्र नै अघि सरेपछि सरकार र आन्दोलनरत शिक्षकहरू बीच 7 बुँदे सहमति सफल भएको हो। सडकमा शक्ति प्रदर्शन गरेरै सरकारलाई घुँडा टेकाउने रणनीतिमा रहेको शिक्षक तथा कर्मचारीको आन्दोलनमा चौतर्फी समर्थन र सरकारको ध्यानाकर्षण भएपछि सरकार र आन्दोलनरत शिक्षकहरू बीच सहमति भएको हो। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त भएको छ र त्यसका निम्ति 6-7 वटा बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सार्नु छ। आन्दोलन फिर्ता हुन्छ। हजुर, भोलिदेखि आन्दोलन गरेर फिर्ता हुन्छ। भोलिदेखि आन्दोलन वार्ता गरेर समझदारीमा पुगिसकेपछि आन्दोलन गरिराख्ने कुरा त आएन होइन। मोटामोटी त्यही नै हो, मोटामोटी त्यसको आधार त्यही नै हो। त्यसमा कतिपय भाषा परिमार्जन भएको छन्, कतिपय विषयहरू थप पनि भएको छन् होइन, तर मोटामोटी त्यसैको जगमा उभिएरै यो सम्झौता भएको छ। त्यसो त गर्न पाइँदैन, त्यो त के हुने, त्यसलाई त बेइमानी भइहाल्यो। सरकार र आन्दोलनरत पक्षबीच पटक पटक वार्ता असफल र शिक्षकको आन्दोलन थप चर्किएपछि चौतर्फी दबावमा परेको सरकारले शिक्षकलाई वार्तामा ल्याउन सफल भयो। 7 बुँदे सम्झौतासँगै शिक्षकहरूको आन्दोलनको सबै कार्यक्रम फिर्ता भएको छ। शिक्षकहरूले उठाएका मागलाई संसदीय सर्वोच्चता मान्दै संसदबाटै पूरा गर्ने सहमति भएको छ। सरकार र आन्दोलनरत शिक्षक बीच सहमति भयो, तर विधेयक संशोधन भन्दा पनि संविधान नै संशोधन गरेर मात्र यो समस्याको समाधान हुने विज्ञहरूको तर्क कायम छ। संविधान नै संशोधनको बहस भइरहँदा विधेयक विरुद्ध सडकमा उत्रिएका शिक्षक र सरकार बीच समझदारी भए पनि संसदमा दर्ता भएको विधेयकले सदनदेखि शीतल निवाससम्मको सामना गर्नुपर्नेछ। स्थानीय सरकार र केन्द्र सरकार बीच बाजिएको विधेयकमा भएको सहमति फगत तत्काल आँखामा छारो हान्ने काम भन्दा फरक पर्दैन। तथापि सरकार र आन्दोलनरत शिक्षक बीचको सहमतिले विद्यालय खुल्नेछन्, शिक्षक र विद्यार्थी विद्यालयमा भेटिने वातावरण भने बनेको छ। शिक्षकहरू आन्दोलनमा आउँदा राजनैतिक दल या सरकार पक्षलाई लागेको थियो कि यति ठुलो आन्दोलन हुँदैन या सामान्य रूपमै हुन्छ, उनीहरू आउँछन् आफ्ना माग राख्छन् जान्छन् भन्ने लागिरहेको थियो। जब शिक्षकहरूको आन्दोलनले गर्दाखेरि चौतर्फी सवारी जाम भयो र सांसदहरू संसदमा जानबाट पनि रोकिए, तब उनीहरूलाई बल्ल बुद्धि फुर्यो कि अब यिनीहरूको माग चाहिँ यिनीहरूको आन्दोलन ठुलै हुनेवाला छ र सम्बोधन गर्नुपर्छ भन्ने सरकारलाई जब बुद्धि पलायो, तब बल्ल बल्ल वार्ता समिति बन्यो र वार्ता भएर अब शिक्षकहरू घर फर्किने क्रममा छन्। तर उनीहरूलाई अझै पनि विगतमा भएका विभिन्न सहमतिहरूमा सरकारले कार्यान्वयन नगरेका विषयहरू विभिन्न सहमतिहरूमा भएका छन् र उनीहरू शिक्षकहरू अहिले के आश लिएर चाहिँ फर्किएका छन् भने
ती सहमति जस्तो यो सहमति हुँदैन र हाम्रा मागहरू सम्बोधन हुन्छ भन्ने आश चाहिँ छ। तर यसमा विश्वास गरिहाल्नु पर्नेमा उनीहरू पनि अन्तर्मनबाट चाहिँ आश गरिहाल्ने अवस्थामा चाहिँ देखिन्नन्। यो सुनौ। होइन, राहत शिक्षकहरूको उहाँहरूकै अध्यक्षसँग धेरै बेरसम्म उप प्रधानमन्त्रीसँग हाम्रो चाहिँ छलफल चल्यो। उहाँले धेरै पछिसम्म मान्नु भएन। पछि ल ठिकै छ भनेर मानिसकेपछि हामी सबैले स्वीकारेको अवस्था हो। होइन, उहाँ सहित हुनुहुन्थ्यो होइन। अब त्यस्तो खालको हामीलाई भनेर निस्किनु भएको छैन, तर स्वीकार्नु भएको छ। उहाँहरूले उठाएका कुराहरू त्यहाँ परेका छन्, उहाँले स्वीकार्नु भएको छ। हो, हामीलाई अहिलेसम्म मलाई लामो नगरिदिनुहोस्। हामीलाई अहिलेसम्म भएको एउटा शङ्का भनेको त्यही हो। हरेकचोटि हामीलाई सहमति गरेर झुक्क्याइएको छ। यसपालि हामीसँग गरिएको सहमति भनेको अहिले जुन प्रस्तावित विद्यालय शिक्षा विधेयक जुन छ, त्यो विधेयकमा भएका प्रावधानहरू हाम्रा फेभरमा हुने गरी संशोधन गरेर संसदमा लैजान्छौँ अथवा संसदमा संशोधन हाल्छौँ भनेर हामीसँग कमिटमेन्ट गर्नुभएको छ। अब सरकारले नै त्यो हालिसकेपछि सरकार बहुमतमा छ चाहिँ त्यो पारित हुन्छ भन्ने विश्वासका साथ हामीले उहाँहरूलाई विश्वास गरेका छौँ। अब यसपालि धोका हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। अब सरकारले यसरी सहमति गरेर शिक्षकहरूका मागहरू र सम्बोधन गर्छौँ भनेर बाचालाई अलपत्र पार्ने हो या एउटा उज्यालो ज्योति देखाउने शिक्षकलाई उनीहरूका मागहरू सम्बोधन गरेर हाम्रा बालबालिकाको भविष्य सुरक्षित पार्नका लागि अब विद्यालय नियमित रूपमा सञ्चालन गर्ने र नेपालको शिक्षा क्षेत्र शिक्षा प्रणालीलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा यही विधेयक मार्फत घनीभूत छलफल गर्ने हो। त्यो जिम्मा चाहिँ अब सरकारसँग छ र अब हामी यहाँहरूका फोन कल लिन्छौँ। जसरी सरकार र शिक्षकहरूका बिचमा शिक्षकहरूले एक खालको आन्दोलन ल्याए, त्यसपछि वार्ता भयो र यो वार्ता मार्फत पनि के कस्ता विश्लेषण भइरहेछन् भने सकारात्मक हुने अपेक्षा त छ नै, तर पनि के खालका विश्लेषण भइरहेछन् भने 2-4 नेताहरू बसे, उनीहरूले आफ्नो राजनैतिक गोटी या राजनैतिक बाटो आगामी दिनका लागि सेके होलान् भन्ने चाहिँ केही शिक्षक सङ्गठनहरूको गुनासो अझै पनि रहेको देखिन्छ। अब हामी यहाँहरूका विचार लिन्छौँ, टेलिफोन गर्न सक्नुहुनेछ। शिक्षकहरू हाम्रा बालबालिकालाई ज्योति दिने एउटा चाहिँ घर परिवार पक्षको दोस्रो पाठशाला शिक्षकलाई लिइन्छ, तर शिक्षकहरूलाई नै यसरी आन्दोलित बन्नुपर्ने अवस्था साँच्चै पनि देशको लागि यो सकारात्मक विषय चाहिँ होइन। यहाँ निजामती कर्मचारीहरूदेखि लिएर जति पनि व्यक्तिहरू छन्, जति पनि पेशागत व्यक्तिहरू छन्, पेसा गरी खाने व्यक्तिहरू छन्, उनीहरूमध्ये सबैभन्दा उत्कृष्ट खालको पेसा या त्यो खालको व्यवस्था शिक्षकहरूका लागि हुनुपर्ने भनिन्छ। र अहिले नै पनि हामीले तुलना गरी हेर्ने हो भने राजनैतिक दल, प्रदेशका सांसद, केन्द्रका सांसददेखि लिएर सरकारी विद्यालयमै पढाउने कतिपय शिक्षकहरूका, सबैका भनिन्न तर कतिपयका छोराछोरीहरू अहिले पनि निजी स्कुलमा पढिराखेको अवस्था छ। तिनीहरूलाई चाहिँ सरकारीमा ल्याउनका लागि वातावरण बनाउने जिम्मा फेरि सरकारी शिक्षकहरूकै हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? को हुनुहुन्थ्यो? उहाँसँग कुराकानी गर्न सकिएन, फेरि पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। शिक्षा विधेयक र शिक्षक सरकारबीच भएको सहमतिका विषयमा आज हामीले विचार लिइरहेका छौँ र मैले जोडिरहेको थिएँ कि सरकारी र निजी विद्यालयहरूका बिचमा जसरी चाहिँ एक खालको यो नतिजा ल्याउने अन्तर जो हामी देख्छौँ त्यो अन्तर निकै फराकिलो छ। त्यसलाई चाहिँ निजी त्यस्ता किन भइरहेका छन् भन्दाखेरि यदि उनीहरूले राम्रो रिजल्ट ल्याएनन् या पढाउने शिक्षकको कमजोरी देखियो भने उसले कारबाही भोग्नेदेखि लिएर उसले चाहिँ जो स्वार्थ समूह हुन्छ वा विद्यालय खोल्ने व्यक्ति हुन्छ उसले चाहिँ त्यस्ता खालका हदगण्डाहरू अपनाउँछ र ऊ चाहिँ मैले केही गर्नुपर्छ, मैले राम्रोसँग पढाउनुपर्छ भन्ने एउटा मनोभाव पनि उसमा जागृत हुन्छ र राम्रो नतिजा आउँछ। तर सरकारीमा त्यो अवस्था छैन। कोही हुनुहुन्छ? स्वागत गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, कहाँबाट को बोल्नुभयो? नमस्कार। तपाईँको आवाज एकदम सानो छ। म यहाँ बनस्थलीबाट नित्रबहादुर बस्नेत हो। हजुर, यहाँको विचार राख्न सक्नुहुन्छ? होइन, मेरो विचार अब यो टिचरहरू नि तपाईँ गाउँबाट काठमाडौँ आउनु पर्ने आवश्यकै होइन नि त। पढाइ लेखाइ एउटा एजुकेट
टिचर जस्तो मान्छेले गाउँबाट पनि त बच्चाहरूलाई पढाउँदै पनि उहाँहरूले दबाब दिन सक्नुहुन्थ्यो नि त। अनि यी नेताहरूलाई उनीहरू चाहिँ पार्लियामेन्टमा टिए भत्ता दुनियाँ दिवाना खान्छन्। अनि टिचरलाई उसको योग्यता क्षमता अनुसारको तलब दिन त थाहा हुनुपर्छ नि। त्यहाँ भएभरका टिचरलाई काठमाडौँ अधिराज्यभरिका टिचरलाई काठमाडौँ ल्याउनु पर्ने आवश्यक हो र होइन नि। अनि तपाईँको टिचरहरू कहाँका मान्छे भन्दाखेरि सबै पार्टीका मान्छे, एमालेका मान्छे, काङ्ग्रेसका मान्छे, माओवादीका मान्छे। अनि उसको बेला पार्टीको झोला बोकेर हिँड्ने उनीहरूका छोराछोरी बोर्डिङमा पढाउने, कोहीको विदेशमा पढाउने। अनि ती गरिबका छोराछोरीले शिक्षा पाउनु पर्दैन। उनीहरूका माग चाहिँ अहिले गर्न नसकिने खालका हुन्छ। मागका बारेमा चाहिँ के भन्नुहुन्छ? अनि कोही चाहिँ तपाईँको खेताला लाएर पढाउने, आफू अर्को काममा जाने। अनि नियम कानुन यही हो। लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ, गणतन्त्रले यही हो त गरेको काम। माग चाहिँ गर्न पाइने खालका थिए, गर्न हुने खालका मागहरू थिए कि थिएनन्? काठमाडौँमै आएर डक्टरहरू काठमाडौँ आउनु पर्ने। अनि यी भिआइपीहरूलाई चाहिँ सुविधा चाहिने, टिए पनि चाहिने। यति कुरा थाहा छैन भने त्यो सत्तामा किन बस्ने? सत्तामा बस्नु हुँदैन नि। क्षमता योग्यता भिजन भएको मान्छेलाई लानु पर्यो, दिनु पर्यो नि। अनि जुन हारेका छन्, उभाका छन्, अनि सत्तामा आउने बर्मा लुट गरिरहने, यिनीहरूले मात्रै कमाउने। अनि त्यो टिचरले गाउँघरमा तपाईँको केही सुविधा छैन। अनि त्यो तलब पनि न गतिलो छ। अनि त्यो टिचरहरूले खानु पर्दैन, छोराछोरी पढाउनु पर्यो, लाउनु पर्यो। राज्यको दायित्व यही हो त। हस्, यहाँको विचारका लागि धन्यवाद। उहाँले विचार राखेर गइसक्नु भएको छ। उहाँले भनेअनुसार नै पनि सरकारी विद्यालय र निजी विद्यालयको अन्तरमा उहाँले पनि रहेर आफ्ना विचारहरू राख्नु भएको छ। पक्कै पनि कि जो शिक्षकहरू छन्, सरकारी शिक्षक, मैले अघि पनि भने कि निजी विद्यालयमा कम तलब लिएर पनि शिक्षकहरूले राम्रो नतिजा ल्याइरहेछन्। तर सरकारीको तुलनामा निजीहरूको कमै छ। तर सरकारीमा ठिकै खालको तलब लिएर पनि तलबले मात्रै यदि शिक्षा सुधार हुने हो भने त अहिले सरकारी विद्यालयहरू अब्बल हुनुपर्ने थियो। तर त्यो अब्बल त हाम्रो सरकारी शिक्षा या सरकारी शिक्षा नीति, शिक्षकहरूको, अभिभावकहरूको, व्यवस्थापन समितिको, यसमा शिक्षकलाई मात्रै जोडेर या दोष लिएर पनि आवश्यक छैन। शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति तीनै पक्ष यसमा उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। हामी अब यो शिक्षा विधेयकको बारेमा सरकार र शिक्षकहरूका बीचमा भएका सहमति र यसबारे भइरहेका विरोधहरूबारे, यो सहमति कस्तो खालको भयो, के मागहरू शिक्षकहरू लिएर आएका थिए, के मागहरू चाहिँ सम्बोधन हुने देखिन्छन्, यस विषयमा हामीले शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गरेका छौँ। अबको क्रममा विद्यानाथ कोइरालासँगको यो कुराकानी। हेलो हजुर सर, म योबाट सुरु गरौँ है त। विद्यानाथ कोइरालाज्यू, यहाँलाई न्युज एन्ड भ्युज कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब देशैभरिका शिक्षकहरू चाहिँ विद्यार्थीको पठन पाठन रोकेर हामीले अधिकार पाउनुपर्छ, यो शिक्षा विधेयक चाहिँ समग्रमा ठिक छैन भनेर आन्दोलन गर्न आए। तर सरकारसँग भएको एउटा वार्ताले चाहिँ शिक्षक आन्दोलन हात्ती आयो फुस्सा भए जस्तै भयो भन्ने टिप्पणी भइरहेछ। यो भएको सहमतिलाई चाहिँ के गरी विश्लेषण गर्न सकिन्छ? मैले दुई तीनटा बाटोबाट हेरौँ भनेर पनि सोच्छु। पहिलो बाटो के हो भने त्यो विधेयकलाई आवश्यक फेरबदल हुन्छ भनेर भन्ने आशा गरौँ। त्यहाँ उल्लेख त छैन स्पष्टसँग, तर आशा गर्ने ठाउँ चाहिँ के रहेछ भने त्यो फर्कियो, त्यसमा संशोधन हुन्छ, त्यो हिसाबले शिक्षकहरूले गए भनेर भने एउटा त्यो बुझौँ। दोस्रो चाहिँ के बुझौँ भनेर भने केही सानातिना मागहरू छन्, त्यो सानातिना मागहरूमा शिक्षकहरूले समिति बनाएर निर्णय गर्ने, त्यसपछि अरू मागहरूमा चाहिँ त्यसलाई बिस्तारै प्रणालीमा जाने भन्ने किसिमको हिसाबबाट गयो भनेर बुझौँ। त्यसलाई नकारात्मक ढङ्गबाट नबुझौँ, बरु के बुझौँ भनेर भने शिक्षकले दबाब दिए, कमसेकम त्यो फर्केर गयो। अब तत्काल त्यसलाई चाहिँ फेरि सोच्ने किसिमको ढङ्ग आउँछ भनेर भन्ने सकारात्मक ढङ्गबाट बुझिदिनु जाति हुन्छ होला। तर शिक्षकहरू आन्दोलनमा आउँदै गर्दाखेरि आम जनताले या केही व्यक्तिहरूले प्रश्न के उठाएका थिए भने शिक्षकहरू चाहिँ एउटा शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्र सुधार्नका लागि भन्दा पनि आफ्नै चाहिँ त्यो भरण पोषण या तलब सुविधा पाउने विषयमा मात्रै केन्द्रित भए भन्ने थियो। अन्तिममा आएर जो सहमति भयो
त्यहाँ चाहिँ जस्तो सरकारले अझै पनि स्पष्ट पारेको छ कि संविधानसँग बाँझिएका विषय वा त्यसभन्दा बाहेकका विषय जस्तो उनीहरूले आफूहरूलाई स्थानीय तह मातहत राख्ने भन्ने विषय बडो एकदमै फर्स्ट पोइन्ट बनाएका थिए। तर त्यसमा त उनीहरूले चाहिँ सरेन्डर गरे जस्तो अवस्था या झुक्नुपर्ने अवस्था त आयो नि त। संविधान संशोधनसम्मकै दबाब त उनीहरूले दिन सकेनन्, एजेन्डामा टिक्न सकेनन् भन्यो भने गलत हुन्छ? हुँदैन, तर त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भनेदेखि नि स्थानीय पालिकाको एकल अधिकार शिक्षा पर्या छ। त्यो पालिकाभित्रको शिक्षा पर्या हुनाले अब त्यो शिक्षकहरू र पालिकाका पदाधिकारीको बिचमा संवाद नहुनु चाहिँ ठुलो समस्या हो। किनभने तिनै शिक्षकहरूले पालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर आदि इत्यादिलाई बनाएको तिनै शिक्षकले हो। शिक्षक प्रकार अन्तमा त्यहाँ जोडिनु भएको छ। त्यहाँको विज्ञ व्यक्ति, अनुभव के अरे बुद्धिजीवी भनेर पनि जोडिनु भएको छ। त्यहाँको चाहिँ राजनीतिक दलको कार्यकर्ता भनेर पनि जोडिनु भएको छ। त्यसो भएपछि अब के कुरा जरुरी भयो भने 2-3टा पाटोबाट हेर्नुपर्छ भन्ने देख्छु। यो पाटो चाहिँ के हो भनेदेखि अब शिक्षक र स्थानीय जनप्रतिनिधिको बिचमा संवाद गर्ने चलनचल्तीलाई निरन्तरता दिनुपर्छ। दिनमा एकपटक हुन सक्छ कि त्यो चाहिँ नि संवाद भेटेर हुन सक्ने एउटा तरिका होला, वा जुमबाट कुनै किसिमको माध्यमबाट, प्रविधिको माध्यमबाट गर्ने अर्को तरिका होला, क्लस्टरहरू बनाएर अर्को तरिका होला। यसरी संवाद गर्ने कुराकानी गर्नु पर्यो, जसले गर्दाखेरि शिक्षकले भनेका र जनप्रतिनिधिले भनेका कुराहरूमा मतान्तरण भयो भने त्यो मतान्तर कसरी सल्टाउने भन्ने किसिमको बाटो चाहिँ निक्लन्छ। मलाई लाग्छ त्यो बाटो यसले खोलिदिएछ भनेर भन्ने अब सङ्केत गरेको छ भनौँ न, बुझ्नुपर्ने अवस्था हो। जस्तो शिक्षकहरूले एउटा विषय नबुझेको जस्तो उहाँहरूले के भनिरहनु भएको छ भने हामीलाई चाहिँ स्थानीय तह मातहत ल्यायो भने यी मेयर उपमेयरहरूले चाहिँ हामीलाई राजनैतिक प्रतिशोधका आधारमा सरुवा बढुवा गरिदिन्छन्, जहाँ पायो त्यहाँ पठाउँछन् भन्ने उनीहरूको छ। तर उहाँहरूले किन बुझ्न सकिरहनु भएको छैन कि त्यो मेयर उपमेयर मात्रै त्यो संयन्त्र होइन, त्यहाँ शिक्षा विभागहरू छन्, लगायतका विषयहरू छन् भन्ने चाहिँ उनीहरूले किन बुझ्न सकिरहेका छैनन्? त्यहाँ शिक्षकले नबुझेको भन्दा पनि कसरी बुझ्नुपर्छ भने शिक्षकले त्यो माग राख्दाखेरि मन्त्री देवेन्द्र पौडेलले त्यो मागलाई सही गरिदिनु भएको थियो क्या। सही गरिदिनु भएको थियो भन्ने कुरा बुझ्नु हुँदैन। अब उहाँले सही गरिदिइसकेपछि त्यही मागलाई शिक्षकले दोहोऱ्यायो। अब शिक्षकलाई बिस्तारै के महसुस भयो भने यो चाहिँ एकल अधिकार काम गर्दो रहेछ, साझा अधिकारको कुरो यो होइन रहेछ। एकल अधिकार भएको हुनाले अब हामीले चाहिँ निर्णय आफै गर्न सक्ने अवस्था होइन रहेछ, यो हामीले भन्ने बित्तिकै हुने रहेछ, संविधानको मर्म विपरीत हुँदो रहेछ। त्यसो भएपछि संविधानविदहरूसँग बसेर संवाद गर्न सक्ने एउटा सम्भावना होला, संविधान नै संशोधन गर्नुपर्ने अर्को सम्भावना होला। यसमा त अहिले शिक्षकले गर्न सक्ने केही कुरा पनि थिएन। त्यसो भए हुनाले शिक्षकको बौद्धिकताले काम गर्यो भनौँ न, हेर्दा पलायन जस्तो लागे पनि बौद्धिकताले काम गर्यो र त्यसो उहाँहरू महसुस गर्नुभयो पालिकाको एकल अधिकार छ भन्ने भयो। अब यसो भएपछि हामीसँग अर्को सम्भावना खोज्नु पर्यो। अर्को सम्भावनामा किन सम्भावना मात्रै भनिरहेको छु भनेदेखि कोही हार्ने कोही जित्ने भन्दा पनि बुद्धको देश हो है, बुझौँ है भन्ने दृष्टिकोणमा मध्यमार्ग देश मार्ग हो भन्दा जस्तो अब चाहिँ गर्नुपर्ने के होला, राजनीतिक दलहरूको सद्बुद्धि फलाउनु पर्यो। उहाँहरूको सद्बुद्धि मैले किन भने मान्छेहरूलाई लडाउने, दलको रूपमा लडाउने, क्षेत्रको रूपमा लडाउने, रूपमा लडाउने, जातको रूपमा लडाउने, जातिको रूपमा लडाउने जुन राजनीतिक दलहरूले कुकर्म गर्नुभयो, मैले त्यसलाई कुकर्म भन्ने शब्द प्रयोग गर्छु, कुकर्म भन्ने काम गर्नु हो, त्यसलाई चाहिँ के गर्नुपर्ने अब सुकर्म गर्ने बेला चाहिँ आयो। त्यो बेला कसरी आयो भने राजनीतिक दलले आफ्ना कार्यकर्ता नहोस्, स्थानीय पालिकाको अध्यक्ष उपाध्यक्ष मेयर भनेर त 2-4 जना आफ्नो कार्यकर्ताभन्दा माथि उठ्या होलान्, बाँकी त कार्यकर्ता हुन्। कार्यकर्ताहरूलाई के भन्नु पर्यो भने ए साथीहरू हो, शिक्षक पनि हाम्रै दलसँग सम्बन्धित हुन्, अब उहाँहरूको सहकार्यको जरुरी छ भन्नु नि पर्यो। तर हाम्रो राज्य संयन्त्र चलाउनेहरूको नियत पनि नि जस्तो मस्यौदा बन्दाखेरि त शिक्षा राज्य मन्त्रीले केसम्म भन्नुभयो भने हामीसँग त छलफलै भएन भन्नेसम्मका विषय पनि भन्नुभयो। अनि निजी विद्यालय सञ्चालक आफै रहेका शिक्षा मन्त्री निजी क्षेत्रले राखेका मागहरू चाहिँ हुबहु सम्बोधन गर्ने अवस्थासम्म उहाँ पुग्नुभयो। अनि अर्को विषय अहिले तीनै दल के भनिरहेछन् भने शिक्षकका मागहरू सम्बोधन गर्नुपर्छ, 70वटा संशोधन त हाम्रै छन् भनेर कंग्रेसको नेताले भनिरहनु भएको छ। यो फेरि आफै गल्ती गर्ने, पछि चाहिँ एक चरणको चाहिँ सकारात्मक पोइन्ट आउँदाखेरि यो जसले नै होडबाजी चाहिँ उनीहरूको किन चलिरहेछ, नसुध्रिने लक्षण त त्यही उनीहरूले देखाइरहेछन्। एउटा यहाँले भन्नुभएमा तागत के छ भनेदेखि त्यो जसले त्यो मस्यौदा हेर्न पर्थ्यो त्यो मस्यौदा हेर्न नदिएको निश्चित हो। त्यो मानेमा
सङ्घीय मन्त्रालय विशेष गरेर प्रधानमन्त्रीको कार्यालयले गरेको बदमासी हो। किनभने उहाँहरूले त्यो मस्यौदा बनाइसकेपछि सार्वजनिक गरे हुन्थ्यो। चीनमा त सार्वजनिक गर्छ, अब हामी सार्वजनिक गर्नु भएन, मलाई पनि लाज लाग्छ। सार्वजनिक गरेर त्यहाँबाट चाहिँ विभिन्न मान्छेहरूको विचारहरू लिएर त्यो विचारको आधारमा आवश्यक संशोधन गरेर मात्रै संसदमा दर्ता गरिदिएको भए यसले ज्यान लिन्थ्यो, एउटा तागत हुन्थ्यो, त्यो राम्रो किसिमको अभ्यास हुन्थ्यो। त्यो कुराकानीमा प्रधानमन्त्री कार्यालय चुकेकै हो। उहाँहरूले गरेको त्यो जानेर हो कि नजानेर हो, त्यो उहाँहरूको चाहिँ तरिकाहरू ठिक भएन। अर्को चाहिँ के हो भन्दाखेरि अब शिक्षकहरूले जुन ढङ्गले अहिले स्थानीय पालिकासँग आक्रामक हुनु हो, अब त्यो आक्रामक हुने दिन पनि गए। किनभने प्रकारान्तरले शिक्षकहरू पनि राजनीतिक दलसँगै सम्बद्ध हुनुहुन्छ। उहाँले शिक्षक महासङ्घ भए पनि 17वटा शिक्षकका सङ्घ सङ्गठनहरू छन्, ती भनेको राजनीतिक दलका भातृ सङ्गठन हुन्। अब उहाँहरूले के छान्नु पर्ने हो भने भातृ सङ्गठनकै बस्ने हो भने राजनीतिक दलले भनेका कुरालाई कार्यान्वयन गरौँ, होइन सङ्गठनको रूपबाट बाहिर निक्लेर आउने र ट्रेड युनियनको अधिकार हुने हो भने अन्तर्राष्ट्रिय जगतमा ट्रेड युनियनको भाषा के हुँदो रहेछ भनेदेखि कम्तीमा 90% समय प्रतिदिन विद्यार्थीलाई शिक्षकले दिनुपर्छ। अब त्यो अभ्यास हुँदो रहेछ भनेको हाम्रो विद्यार्थीलाई ल तिम्रो आज छुट्टी भनेर भन्न पाइँदैन। अब जस्तै कानुनी पाटोमा म एकैछिनमा आउँछु, संवैधानिक पाटोमा जस्तो अघि मैले यहाँसँग प्रथम प्रश्नमै भनेको थिएँ कि यो चाहिँ हात्ती आयो फुस्स जस्तो भयो, या अझ केही संगठनले के भन्दैछन् भने यो फेरि धोकाको राजनीति भयो भन्दैछन् क्या। अझ केसम्म भन्दैछन् भने शिक्षक आन्दोलनले 1-2 जनालाई नेता बनायो होला, अर्को चुनावमा समानुपातिक नभए राष्ट्रिय सभातिर व्यवस्थापन अर्को चुनावमा कतै होलान्, अरू शिक्षकहरूको पैसा मात्रै नाश भयो भनेर भनिरहेछन्। जस्तो यो राज शिक्षक संघले के भनिरहेछ भने राज शिक्षकका मागहरू सम्बोधन भएनन् भनेर भनिरहेछ। एकातर्फ उपदानको विषय आइरहँदाखेरि भोलिका दिनमा सेना प्रहरीहरू सड़कमा उत्रियो भने के होला भन्ने प्रश्न छ। अर्कोतर्फ चाहिँ राज शिक्षकहरू यो सम्पूर्णलाई चाहिँ स्थायी बनाउनु पर्यो भन्ने खालको माग राखिरहनु भएको छ। यो माग चाहिँ कतिको सम्बोधन योग्य वा यो उचित माग हो? यो अब राहत शिक्षकलाई स्वतः स्थायी गर्ने भनेर भन्ने किसिमको कुराकानी त्यहाँ परेको खासै छैन। त्यहाँ पनि के भनेको छ भने आवधिक भन्ने शब्द चाहिँ पर्या रहेछ। आवधिक भन्नु भनेको ठिक होइन, त्यसलाई चाहिँ उहाँहरूले स्वीकार्नु पनि भएको छ। किनभने शिक्षक महासङ्घकै साथीसँग बिहान मात्रै म संवाद गरिरहेको थिएँ। त्यसो हुँदाखेरि चाहिँ के गर्ने कुरा सम्भव भएको छ भनेदेखि त्यो शिक्षकलाई बरु 2 वर्ष 3 वर्ष कति समय दिने हो आफू तयारी हुनुहोस्। किनभने शिक्षक भनेर भनेको जहिले पनि अध्यावधिक भइराख्नु पर्ने जात हो। हाम्रो शिक्षकलाई हामीले अध्यावधिक पनि गर्न सकेनौँ। राहत शिक्षकहरू पनि त्यही दशा हो। सबै बेठिक छन् भन्ने पनि होइन, केही ठिक छन् केही बेठिक छन्, त्यो निश्चित हो। त्यसो भनेपछि अर्को एउटा सम्भावना के आयो भने अब शिक्षकहरूलाई वर्गीकरण गर्ने दिन आयो। अब यो अलिक संवैधानिक विषय जस्तो हाम्रो विद्यालय शिक्षा तह चाहिँ स्थानीय तहको अधीनमा हुनुपर्छ भनेर हाम्रो संविधानले भन्यो, त्यही अनुसार अहिलेको विधेयक पनि आयो। अर्कोतर्फ विरोधाभास के भयो भने शिक्षकहरूको सरुवा बढुवादेखि लिएर सबै विषय स्थानीय तहमा, अनि उनीहरूलाई चाहिँ सेवा सुविधा दिने विषय फेरि संघमा आउँछ। अर्को विषय फेरि त्यही पूर्व प्राथमिक तहमा बाल विकास सहजकर्ताहरूलाई फेरि स्थानीय तहले त्यहाँ चाहिँ सेवा सुविधा दिइरहेछ। अर्को त्यस्तै संवैधानिक जटिलता भनेको संविधानले ट्रेड युनियन बनाउने अधिकार दिन्छ, अनि यो विधेयकले चाहिँ ट्रेड युनियन नबनाऊ शिक्षकहरूलाई भन्छ। यी चाहिँ जस्तो संवैधानिक जटिलता जो यी छन् बाँझिएका छन्, यिनीहरूको समाधान चाहिँ अब के त? साह्रै सजिलो समाधान छ। जस्तो ट्रेड युनियन हुन नपाउने भनेर भने त्यहाँ उल्लेख छैन। त्यहाँ चाहिँ शिक्षकले ट्रेड युनियनको कुराकानी गरे। त्यहाँ के भनेको छ, दलगत राजनीतिमा संलग्न हुन नपाउने, भोट माग्न नपाउने, अनि के गर्न नपाउने, उठ्न नपाउने, के गर्ने, त्यो किसिमको कुराकानी छ। अब प्रश्न के आउँछ भने ट्रेड युनियन भनेको र दलगत राजनीति भनेको एउटै हो कि भिन्नै हो? अब हाम्रो राजनीति भातृ संगठन भनेर जुन खोले तिमीले खोल्नु भनेको ठिक हो कि अपराध हो? हाम्रा राजनीतिक चरित्र त त्यस्तो देखिया छन् नि त भातृ संगठनका। अब तर राजनीतिक दलहरूलाई बिस्तारै सद्बुद्धि पलाउँदैछ। सद्बुद्धि के पलाउँदैछ भनेर भन्दाखेरि उहाँहरूले विद्यार्थी शिक्षकहरूलाई, विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई, डाक्टरलाई, इन्जिनियरलाई सबलाई त टुक्रा टुक्रा बनाएर चाहिँ आफ्नो दलमा फसाइसक्नु हो। अब उहाँहरूको सद्बुद्धि के पलाउँदैछ भने नचाहिने काम गरिएछ भनेर सद्बुद्धि पलायो भने उहाँले के भन्दै हुनुहुन्छ भने होइन अब चाहिँ के गर्ने भनेदेखि यो के अरे दलगत ढङ्गबाट शिक्षकलाई नराख्ने भनेर किसिमको कुरो गर्ने आशा। त्यसो भनेपछि त्यसले एउटा सम्भावना के दिन्छ भने दलगत रूपमा शिक्षकहरूलाई नराख्ने हो भने शिक्षकले यति बेरसम्म के गर्ने,
त्यो एउटा प्रश्न होला। त्यसो भएपछि त्यो प्रश्नलाई चाहिँ उत्तर गर्नको निम्ति अर्को बाटो विकल्प चाहिँ खुल्छ भनेर भन्न चाहन्छु म। किनभने शिक्षक महासङ्घकै पूर्व अध्यक्षसँग मैले कुराकानी गरेका थिएँ। उहाँले के भन्नुभयो भनेदेखि त्यसो हो भने हाम्रो चाहिँ शिक्षक महासङ्घ बन्ने जुन प्रक्रिया छ, अहिले त दलहरूको भातृ सङ्गठनको महादल हो नि त, एक किसिमको हिसाबले महासङ्घ हो नि त। त्यो सङ्घलाई बिस्तारै शिक्षक सङ्घ बनाऊ, शिक्षक महासङ्घ बनाऊ। त्यो महासङ्घको काम चाहिँ के हुन्छ भने बिहानदेखि बेलुकासम्म बच्चाको बारेमा कुराकानी गरोस्, उसले अभिभावकको बारेमा कुरा गरोस्, व्यवस्थापनको बारेमा कुराकानी गरोस्, कसरी भोलिको केटाकेटी गतिलो बनाओस्, यो किसिमको हिसाबले कुरो गरोस् भनेर भन्ने हिसाबमा उहाँहरू जान खोज्नुहुन्छ। त्यहाँनिर अब संवैधानिक जटिलता भन्दा पनि राजनैतिक दलहरूले शिक्षकहरूलाई आफ्नो अङ्ग बनाउने किन बनाउने? किनभने कसैले महासमितिमा सदस्य बनाउन लगेका छन् आफ्नो सङ्घबाट, कसैले चाहिँ सङ्गठनबाट पोलिट ब्युरोको सदस्य बनाएका छन्। अब यो कुरा त यथार्थ हो नि। संविधानको अनुसूची 8ले पालिकाहरूको लागि यो अनिवार्य शिक्षाको जिम्मा त्यहीँ छ, निःशुल्क शिक्षाको जिम्मा त्यहीँ छ, बाल विकासको जिम्मा त्यहीँ छ, माध्यमिक तहको जिम्मा त्यहीँ छ। सबै खालका विद्यालयहरूको जिम्माको कुरो उहाँसँग छ भने त्यसलाई प्रदेशले कसरी सघाउने, सङ्घले कसरी सघाउने भन्ने कुराको ढङ्गबाट त्यो आइदिनु पर्छ। त्यो आइदियो भने अनि बल्ल उहाँहरूले चाहिँ के बुझिया हुँदो रहेछ भने सङ्घीयता र विकेन्द्रीकरण भन्ने भाषा बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई। नत्र भए त यहाँबाट भए जति चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ लेख्नु भनेको बेइमानी मध्येको हो। त्यो सङ्घीयता नबुझेको, विकेन्द्रीकरण नबुझेको अवस्था हो। अब यहाँ चाहिँ शिक्षकहरूले बुझ्ने किसिमको परिस्थिति आयो। बुझ्ने परिस्थिति के आयो भने डाक्टर मलाई अब अन्तिममा चाहिँ छोटोमा मलाई के बताइदिनुहोस् भने, जस्तो हामीले यतिका चाहिँ नीतिगत कुराहरू गरिरहँदा, आफ्ना अधिकारका लागि यतिसम्म शिक्षकहरू लडिरहँदा, अब एउटा अन्तिममा प्रश्न के उठ्छ भने, एउटा प्राइभेट स्कुलमा 10 क्लासको विद्यार्थीलाई आइएससी पढेको शिक्षकले पढाउँदाखेरि, आइएससी पढिरहेको शिक्षकले 10 क्लासको विद्यार्थीलाई पढाउँदा एससीमा उसको नतिजा उत्कृष्ट आउँछ, जसको तलब भनेको 10 देखि 15 हजार हुन्छ। तर उनीहरूभन्दा केही बढी तलब लिइरहेका हाम्रा सरकारी विद्यालयका बीएससी तहका शिक्षकहरू चाहिँ त्यो नतिजा ल्याउनमा किन सफल भइरहेका छैनन्? निजी सर चाहिँ नतिजा ल्याउन खोज्ने, तिनीहरूभन्दा बढी पैसा पनि पाएकै छन् होइन? इच्छा शक्ति कतै हाम्रा शिक्षकहरूको खस्किएको हो या खस्काइएको हो, के चाहिँ हो त? जिम्मेवार को भन्ने? एकदम जटिल प्रश्न ल्याइदिनु भयो। 2-3टा आँखाबाट यसलाई हेर्नुपर्छ। एउटा आँखा के गरी हेर्नुपर्छ भने, निजीमा जाने केटाकेटी भने को हुन् भनेर सोधौँ। के भने मेरो छोराछोरी होला, म जस्ता मान्छेहरूको आर्थिक हैसियत भएको मान्छेहरूको छोराछोरी होला। म आवश्यक पऱ्यो भने ट्युसन पनि राख्न सक्छु, उनलाई कोचिङ पनि गर्न सक्छु। एउटा त्यो बाटोबाट हेरौँ। दोस्रो कहाँबाट हेरौँ भनेदेखि, निजी विद्यालयमा भएको शिक्षकले पढाएन, गतिलो नतिजा आएन भने उनले त नतिजा मुखी भने त नतिजा आएन भने उनले चाहिँ रुपियाँ सुको पाउँदैनन्। त्यसले गर्दाखेरि पनि काम गर्ने किसिमको कुरो सरकारी स्कुलमा त्यो स्थिति रहेन। अर्को चाहिँ सरकारी स्कुलमा आउने केटाकेटीहरूको के अरे त्यो सामाजिक बनोट भन्नुहोस् न, त्यो सामाजिक बनोट कस्तो हो भने बाबुआमाले हेर्न सक्ने अवस्था पनि छैन, पैसा दिन सक्ने अवस्था पनि छैन, बेग्लै खालका केटाकेटी आए। उनको आर्थिक हैसियत र सामाजिक हैसियत भिन्न छ। कमजोर भन्दिनँ मैले, भिन्न छ। भिन्नलाई भिन्न तरिकाले पढाउने तागत हाम्रो शिक्षकसँग भएन। सयौंको संख्यामा काठमाडौँ आएका शिक्षकहरू, अहिले केही शिक्षकहरू चाहिँ असहमति जनाएर घर फर्किनु परेको छ। सहमति भयो भनेर दाबी गरिएको छ, तर सँगै आएका शिक्षक मध्येका केही शिक्षकहरू, अझ उनीहरूले दाबी गरे अनुसार राहत शिक्षकको संख्या अहिले 40,000 देखि 45,000 को बीचमा छ। 40 देखि 45,000 शिक्षकहरूसम्म चाहिँ निराश हुनुपर्ने खालको कस्तो सम्झौता भयो भन्ने अर्को प्रश्न छ। र सँगै आएका शिक्षकहरू अहिले चाहिँ कोही चाहिँ यो शिक्षक सङ्गठनबाटै हामी बाहिरिन्छौँ भन्नेसम्मका चेतावनी दिइरहेछन्, कोही फरक खालको नयाँ आन्दोलन गर्छौँ भन्ने चेतावनी दिइरहेछन्। समग्रमा यो आन्दोलनदेखि लिएर सहमतिसम्मका गतिविधिहरूलाई हेर्ने हो भने हाम्रो देशको शिक्षा प्रणाली कस्तो छ भन्ने यसले एउटा स्वरूप चाहिँ छर्लङ्ग पारिदिएको छ। शिक्षाप्रति हाम्रो सरकार कतिको जिम्मेवार छ, कतिको चाहिँ शिक्षालाई अगाडि बढाउन चाहन्छ भन्ने एउटा रूप चाहिँ उदाङ्गो पारिदिएको छ। हरेक वर्ष शिक्षा स्वास्थ्यमा चाहिँ बढीभन्दा बढी बजेट विनियोजन गर्नुपर्छ भन्ने बहस नचलेको होइन, तर 3-4% भन्दा बढी त्यति पनि हुँदैन, बजेट पारिँदैन शिक्षा र स्वास्थ्यमा। अहिले त्यसको
नतिजा हामीले देखिराखेका छौँ। पढाउने शिक्षकहरू सडकमा आइरहनु परेको छ भने पढ्ने विद्यार्थीहरू अहिले दिनानुदिन हजारौँको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिड लागिरहेको छ। पढाउने र त्यस पश्चात नतिजा र त्यहाँबाट आउने जो प्रतिफल हुन्छ त्यो प्रतिफल स्वदेशमै हामीले चाहिँ त्यसलाई प्रयोग गर्न पाएनौँ भने त्यो हामीले कस्तो शिक्षा दिइरहेका छौँ भन्ने अर्को एउटा गम्भीर प्रश्न पनि खडा हुन्छ। त्यसकारण शिक्षा विधेयक एउटा कुनै शिक्षकहरूले मात्रै उनीहरूको माग सम्बोधन हुने गरी वा उनीहरूका मात्रै उपदानका विषयहरू, निवृत्तिभरणका विषयहरू, सरुवा बढुवाका विषयमा मात्रै हामीले शिक्षा विधेयकको बहसलाई केन्द्रित गर्ने हो या समग्र शिक्षा प्रणाली यो देशमा पढेर यही देशमा भविष्य देख्न सक्ने वातावरण र त्यो खालको दक्ष जनशक्ति निर्माण गर्नेतर्फ हामीले अबको शिक्षालाई केन्द्रित गराउने हो, यो भने सरकारदेखि लिएर आम सर्वसाधारणले पनि बुझ्नु अब आवश्यक भएको छ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।